हजुर नमस्कार, मेरो नाम चाहिँ सर्वज्ञा पौडेल हो। म चाहिँ यही तल नखु बागडोरबाट। यो पटक पहिलो पटक भोट हाल्दै हुनुहुन्छ? हजुर हजुर, फर्स्ट टाइम। मलाई चाहिँ हल्का डर लागिरहेको छ, किनभने अब फर्स्ट टाइम हो, मेरो मत खेर जान पनि सक्छ होइन। अनि त्यही भएर अब राम्रोसँग दिने सोचिरहेको छु। मैले बुझेअनुसार चाहिँ अब चाहिँ नयाँलाई दिउँ, किनभने पुरानै माइन्डसेटले चलिरहेको छौँ अब हामीले ठुल्ठुलो मान्छेहरू। सो नयाँलाई दिँदाखेरि अब कोही पढी लेखेको हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही के हुन्छ, सबैको नयाँ नयाँ माइन्डसेट हुन्छ। त्यही अनुसार चलाइदिएर देश पनि अझै राम्रो हुन्छ कि भन्ने मेरो आशा छ। मलाई उत्साह चाहिँ केमा लागिरहेको छ भने अब नयाँ मान्छेहरू चाहिँ नयाँ विचारले अगाडि बढिरहेका हुन्छन्। अब त्यही ठाउँमा युवाहरू छन् भने पनि त सबैको आफ्नै एजेन्डा हुन्छ नि त। मेरो नाम दिनेश बहादुर विष्ट, म नकु जेल निरज भन्ने छ, त्यहाँ वडा नम्बर 4 त्यहाँबाट हिँडेर आएँ। कति उमेर पुग्नुभयो? मेरो 82 भएको छु। सत्यमोहन जोशी 103 बाँचेको थियो, म 115 भाँच्ने भएको छु। अहिलेसम्म हालेको 5 पटक भयो। एकपटक त म नै निर्वाचन अधिकृत पनि थिएँ, बालाजीमा परेका थिएँ, त्यहाँ पनि गरेँ। र अहिले चाहिँ अब यहाँ घर पनि यहीँ। अहिलेसम्म मान्छेको चाहिँ एउटा के हुन्छ भने उयो मान्छेको आफ्नो छोरे अब के बाँच्ने सर भने मलाई गुटबन्दीले गर्दा राम्रो नेता फेला परेन। त्यस कारणले अहिले फेरि जाने बाटो पनि छैन। जस्तो अब अहिले चाहिँ के अरे सामूहिक सरकार छ नि एउटा, त्यस्तो राख्न नहुने हो, जसले गर्दाखेरि राम्रो मान्छे चाहिँ अगाडि बढ्न नि गाह्रो भएको छ। यिनीहरूलाई हटाउनलाई अहिले यो जवान मान्छेहरू युवा पुरुषहरूको खाँचो छ, त्यसले मात्रै देश विकास गर्न सक्छ भन्ने हो। किनभने पहिले नेताहरू पुरानै विचारका परे, पहिलेकै एउटा पुरानो विचार भन्ना त लिन मिल्दैन, त्यसलाई त हटाए। त्यही सँगसँगै त्यो पुरानो नेताहरूलाई हराइदिएको भए यो जवान मान्छेहरू अहिले आउँथे र देश विकास कहाँ पुगिसकेको थियो त्यो चाहिँ हामीले सोच्यौँ। कमला विष्ट हजुरको उमेर? उमेर 71। त्यसको नेत्र एउटा हाम्रो युवा बडो पैसामी देशको निम्ति चेन्जिस देश भक्तिको चाहियो, एक नम्बर, जसको योजना चाहिँ उत्पादन वृद्धि डाइरेक्ट नेसनल इन्कममा कन्ट्रिब्युसन गर्ने खालको चाहियो। व्यापार घाटा रोकोस्, फाल्टु खर्च रोकोस्, नेताहरूले कमाउने अनावश्यक रकम कमाउने बाटो हटोस्, ठुल्ठाबडा कारहरू नचाहिने नेपालमा नबित्रियोस्, जसले गर्दा हाम्रा दाजुभाइले कसिना काटेर र ल्याएको डलर र विदेशी मुद्रा जुन विकासको लागि चाहिन्थ्यो के अरे नेताहरूको दौडधुपमा खर्च नहोस्, हामीलाई यस्तै सिपको सरकार आओस् छ कि भनेर आशाले बुढाखाडा भए पनि हामी यहाँ आएको हो, हाम्रो आशीर्वाद दिन आएको हो। यस्तो नाम पहिला म पनि दूरसञ्चारमा थिएँ। अब आउने देशभरिको म यहाँको मतदातालाई राम्रो उम्मेदवार युवा जो कर्मशील छ त्यसलाई भोट हालौँ। एक अर्को चाहिँ यहाँका जति अलिक म्यानेजमेन्ट पनि त्यति राम्रो भएन, म पनि 4 पटक फर्केँ यहाँबाट, त्यो राम्रो यिनीहरूको यो मत को पूर्ति मान्ने मान्छेहरूको बुद्धि आओस्, चाँडै निर्वाचन के मत हाल्ने काम सकियोस्, सबैले राम्रो सहिलोसँग मत हाल्न पाउन्, हाम्रो शुभकामना यही छ। बचत खाताहरूमध्ये सबैभन्दा बेस्ट एनआइसीको बचत खाता यो हो सर्वश्रेष्ठ। म रन्जु देवकोटा, नखु 13। हामीले खोजेको नेतृत्व भनेको चाहिँ 5 वर्ष राम्रोसँग काम गरोस्, बिचमा सरकार फेरि नरहोस् भन्ने हो। अब तँलाई यति वर्ष मलाई यति वर्ष भन्दा नि सुशासन राम्रो हुनु पऱ्यो, रोजगारी शिक्षा राम्रो हुनु पऱ्यो भन्ने हो हाम्रो नेतृत्व। हामीले खोजेको नेतृत्व चाहिँ 5 वर्ष एउटैको भओस्, राम्रो गरोस्, आफ्नालाई हाम्रालाई होइन कि देश र जनतालाई गरोस् भन्ने हो हाम्रो नेतृत्व खोजेको। होइन मतदान गर्न उत्साह नलाग्ने त भएन, मतदान त मेरो अधिकार हो, म आइहाल्छु होइन। अब पहिलाकोले नगरेको होइन, गरे कति हदसम्म गरे, जति सक्थे त्यति गरेनन्, जति गर्नुपर्थ्यो। अहिलेकोलाई जस्तो अहिले अब युवा नेताहरू आउनु भएको छ, उहाँहरूलाई 2-4 वटा सिट मात्रै जितेर उहाँहरूले केही गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब हामीले चाहिँ सबैले मिलेर राम्रो
भन्नाले अब बहुमत ल्याएर जस राम्रो देशलाई राम्रो बनाओस् भन्ने नै चाहन्छौँ हामीले. जस्तो बाबुराम भट्टराईको पालामा उहाँले जति गर्न सक्नुभएको थियो त्योभन्दा उहाँको जस्तै खालको क्षमता भएको नेतृत्व गर्न सक्ने मान्छे आओस् भन्ने चाहिँ हाम्रो चाहना हो. मेरो ज्ञानेन्द्र बहादुर खड्का वडा नम्बर 4 बागडोलबाट. म पहिलेदेखि नै ऊ गरेँ. म त 97 सालमा जन्मेँ. यस्तो चुनाव त गरेँ पनि हिँडेँ. अहिले 65-82 भन्छन्. एकदम राम्रो मान्छे. एकदम यो तपोभूमिमा यस्तै खोइ के भन्नु स्वतन्त्र राम्रो व्यक्ति आइदिएदेखि एकदम राम्रो हुन्थ्यो यो तपोभूमि. अब लाग्न त अब यहाँ लामो बोल्ने कुरा नि आउँदैन. हामी त भेजिटेरियन नै हुन्. आफ्नो मेरै परिवार नि उठ्या छन् स्वतन्त्रमा. ऊ भेगान पशु पक्षीको नि रक्षा गरौँ, मान्छेको नि रक्षा गरौँ, देशको पनि रक्षा होस्, यो नेपाल एउटा विश्वमा नमुना क्षेत्र बनोस्, यो पशु पक्षी चाहिँ नि यसरी चाहिँ नि उनको नि रक्षा गरेर बलि प्रस्ताव चाहिँ हामी हटाउँदै हिँडेको व्यक्ति हौँ. लक्ष्मी श्रेष्ठ लखुदो बाटोबाट. अब कस्तो चाहिने भन्ने छ, राम्रो राम्रो उन्नति प्रगति होस् त्यही त सबैले त्यही त सोध्छन् नि होइन र होइन. यता बागडोलतिर त गरिराख्नु भएको छ प्रायः सोचेको मान्छे जस्तै हुनुहुन्छ. म लक्ष्मण विष्ट. आजको यो चुनावमा हाम्रो अहिलेको नयाँ देशले जुन नयाँ माग गरिरहेछ युवा पिँढीको आगमनलाई एकदमै नेतृत्व गरिरहेको अवस्था छ. त्यसमा सम्भवतः अहिले योपालिको चुनावमा चाहिँ हाम्रो देशले केही न केही मुहार फेर्नेछ. थ्याङ्क यू. त्यही आशाले आएको छु. थ्याङ्क यू सो मच यहाँहरूलाई. मेरो रोशनी देउजा. अब नेतृत्व त अब बुढाखाडाको चाहिँ अब नेतृत्व हुनु भएन. अब जोस जाँगर नयाँ सोच लिएर युवाहरूकै आउनुपर्छ. मैले भोट चाहिँ युवाहरूले नै दिने विचार गरेको छु. त्यही हो. अब अघिल्लोमा त धेरै भिडभाड पनि हुन्थ्यो नि त. अहिले त यस्तो धेरै भिडभाड पनि छैन. सहज पनि छ दिनलाई पनि. अब उमेर अनुसार बुढाखाडालाई पनि प्रायोरिटी दिएको छ भने अब अहिले चाहिँ सहजै लागेको छ मलाई. पहिलाको जस्तो भिडभाड छैन. मेरो नाम माधव बहादुर बस्नेत. वडा नम्बर 4 हो. म अहिले यहाँ भोट खसा लाग्यो तर त्यतिको फ्लो चाहिँ नि देखिनँ. जति स्थानीय चुनावमा थियो नि मान्छेको चाहिँ नि त्यति चाहिँ नि इन्ट्रेस्ट नदेखा हो कि अहिले बिहान भएर हो त. पहिला बिहानै बढी हुन्थ्यो. त्यस कारण म पनि यसो मर्निङ वाक गरेर आएको बेलामा चाहिँ होलो रहेछ तुरन्त हालिदियो. मेरो बुझाइमा मिल्ने नमिल्ने भयो. सबै देश बनाउँछु भनेर आउने गर्ने कसले होइन रहेछ. हाम्रो चाहिँ देश बनाउनु चाहिँ नि एकदम स्वच्छ भएको मान्छे चाहिँ नि एउटा चाहिँ नि केही पनि नभएको मान्छे चाहिँ नि भने त्यस्तो मान्छे खोज्न पनि नसकिने रहेछ. त्यस्तो नेतै निस्किएन खास चाहिँ नि. अहिले चाहिँ इन्टरभ्यू तपाईँ जसलाई लिनुहोस् देश नेता जति सबले देश बनाउँछु भन्छन् तर बनाउने कसैले होइन. कहाँ केही गरेर छैन. हुँदाखेरि पनि अब हाल्न पर्ने अधिकार त हालिहाले नि होइन. तर आशा लिएर हालेको होइन. आशा नभएको ठाउँमा हाल्नु भनेर त यहाँ छैन होइन. तपाईँ अप्सन त छैन. अप्सन नभएपछि यही ठाउँमा हाल्नु पर्यो. अब यसमा चाहिँ नि जो होस् बरु योभन्दा यो राम्रो भनेर हालिदिया मात्रै हो. राम्रो भनेर चाहिँ नि यहाँ मेरो यो मान्छेले चाहिँ राम्रो गर्ला र हुन्छ भनेर चाहिँ त्यो नेटले चाहिँ हाले होइन.